नमस्कार। दैनिक पत्र पत्रिकाको सँगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2079 साल फागुन 1 गते सोमबार, फागुन कृष्ण पक्ष अष्टमी तिथि, तदनुसार फेब्रुअरी 13 सन् 2023, नेपाल सम्मत 1143। सरकारले विगत वर्षहरूमा जस्तै यस वर्ष पनि मध्यावधि समीक्षा मार्फत बजेटको आकार संशोधन गरेर बजेट घटाएको छ। यसै सन्दर्भलाई आजका राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। आजको गोरखापत्र राष्ट्रिय दैनिकले बजेटको अर्धवार्षिक मूल्याङ्कन स्रोतको दबावले घटाइयो बजेटको शीर्षकमा समाचार छापेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले बजेटको आकार 2 खर्ब 44 अर्बले घट्यो शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको नेपाल समाचार पत्रले बजेट 2.5 खर्बले घट्यो शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले 15 खर्ब 49 अर्ब 79 करोड़को संशोधित बजेट शीर्षकमा खबर प्रकाशित गरेको छ भने त्यसै गरी आजको अन्नपूर्ण पोस्ट दैनिकले घटाइयो बजेटको आकार शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यस्तै अन्य पत्र पत्रिकाहरूले पनि मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाइएको विषयलाई प्रमुख प्राथमिकता दिएका छन्। हामीले कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको खबरलाई लिँदैछौं। बजेटको अर्धवार्षिक मूल्याङ्कन स्रोतको दबावले घटाइयो बजेट शीर्षकको समाचार रहेको छ। राजस्व संकलनले नकारात्मक वृद्धिको लय समातेपछि सरकारले चालू आर्थिक वर्ष 2079-80 को बजेटको आकार घटाएको छ। आन्तरिक तथा बाह्य कारणले बजेटको स्रोतमाथि दबाव परेपछि सरकारले शुरू विनियोजनको तुलनामा 13.59% ले बजेट घटाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय संसदको प्रतिनिधि सभामा बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन प्रस्तुत गर्दै बजेट 2 खर्ब 43 अर्ब रूपियाँले घटाइएको जानकारी दिनुभएको थियो। यससँगै चालू आवकको संशोधित बजेटको आकार 15 खर्ब 49 अर्ब 79 करोड़ 77 लाख पुगेको छ। सरकारले चालू आवकका लागि 17 खर्ब 93 अर्ब 83 करोड़ रूपियाँको बजेट प्रस्तुत गरेको थियो। बजेटका लक्ष्य र उद्देश्य पूरा गर्न प्रतिकूलता सिर्जना भएकाले बजेट संशोधन गरेर घटाउनु परेको अर्थमन्त्री पौडेलले बताउनुभयो। स्रोतको हिसाबले अत्यन्त चाप देखिएको छ। उहाँले भन्नुभयो, राजस्व पनि लक्ष्यको तुलनामा 24.8% ले घटेको हुँदा धेरै लक्ष्य पूरा हुन सक्ने अवस्था थिएन। बजेटको अर्धवार्षिकी मूल्याङ्कन स्रोतको दबावले घटाइयो बजेट शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि यसै प्रसंगलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई लिँदैछौं। अर्धवार्षिक समीक्षा गर्दै सरकारले चालू आर्थिक वर्षको बजेटको आकार करिब 2.5 खर्ब 44 अर्बले घटाएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गत जेठ 15 मा 17 खर्ब 93 अर्ब 83 करोड़को बजेट प्रस्तुत गर्नु भएको थियो। तर वर्तमान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार 14% ले घटाएर 15 खर्ब 49 अर्ब 79 करोड़मा सीमित गर्नु भएको छ। अर्धवार्षिकी समीक्षा मार्फत यति ठूलो अंकमा बजेटको आकार घटाइएको यो पहिलो पटक हो। लक्षित राजस्व नउठ्ने निश्चित भएपछि आमदानी र खर्चको लक्ष्य घटाइएको हो। बजेटको आकार 2 खर्ब 44 अर्बले घट्यो। कान्तिपुरको खबर हो यो। त्यस्तै आजको नेपाल समाचार पत्रले पनि बजेट 2.5 खर्बले घट्यो शीर्षकमा समाचार प्रकाशित गरेको छ। राजस्व संकलन 5 दशकपछि ऋणात्मक, 8% को आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने, मूल्य वृद्धि लक्ष्य भन्दा माथि पुग्ने, डलरको भाव बढ़दा सरकारलाई 67 अर्ब थप दायित्व, कार्यान्वयनमा नगएका र पूर्व तयारी नभएका आयोजनाहरू रोकिन सक्ने, थप दायित्व सिर्जना हुने, नयाँ कार्यक्रम नआउने, लक्ष्य अनुसार सुधार
नभए थप कसिलो नीति लिइने, चालू खर्च 86.37%, पुँजीगत खर्च 82.51% भनेर विभिन्न बुदाहरूलाई प्राथमिकताका साथ आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले पनि यसै प्रसंगलाई घट्यो बजेटको आकार 15 खर्ब 49 अर्ब 79 करोड़को संशोधित बजेटमा राजस्व 50 वर्षकै खराब स्थितिमा 8% को आर्थिक वृद्धि नहुने, राजस्व संकलन 24.8% ले कमी, सार्वजनिक ऋण 20 खर्ब 12 अर्ब बढ़ी, सभा गोष्ठी सेमिनार खर्चमा रोक, शुरूआत नभएका कार्यक्रम रोक्का लगायतका विषयहरूलाई प्राथमिकता दिएर यो समाचार प्रकाशित गरिएको छ। 15 खर्ब 49 अर्ब 79 करोड़को संशोधित बजेटमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै अन्नपूर्ण पोस्ट दैनिकले पनि आफ्नो अग्र पृष्ठमा प्राथमिकताका साथ उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले चालू आर्थिक वर्षको बजेटको आकार 2 खर्ब 44 अर्ब रूपियाँले घटाउनु भएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले ल्याएको 17 खर्ब 93 अर्ब 83 करोड़ रूपियाँ बजेट मध्ये 15 खर्ब 49 अर्ब 79 करोड़ मात्र खर्च गर्ने अनुमान अर्थमन्त्रीले प्रस्तुत गर्नु भएको हो। घटाइयो बजेट शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा सरकारको एजेण्डा अर्थतन्त्रमा सुधार शीर्षकमा समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र सुधार गर्न नसके देश नै जीवन र मरणको अवस्थामा जाने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजलले आइतबार राजधानीमा आयोजना गरेको नेपालको अर्थतन्त्रको अबको बाटो कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको प्रमुख एजेण्डा अर्थतन्त्र सुधार गर्ने रहेकाले यो विषय केवल व्यक्ति र सरकारसँग सम्बन्धित नभई देशसँग जोडिएकाले यसलाई सुधार गर्न नसके देश जीवन र मरणको अवस्थामा जाने बताउनु भएको हो। अर्थतन्त्रमा देखिएको समस्याप्रति सरकार गम्भीर रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले पहिलो मन्त्री परिषदको निर्णयबाट अर्थतन्त्र सुधार गर्ने प्रयास गरिएको र सरकारको प्राथमिकता अर्थतन्त्र सुधार रहेको बताउनु भएको छ। सरकारको एजेण्डा अर्थतन्त्रमा सुधार शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा एकतामा जनयुद्ध दिवसको सार्थकता शीर्षकमा खबर प्रकाशित गरेको छ। सरकारले जनयुद्ध दिवसको स्मरण गर्दै फागुन 1 गते सार्वजनिक विदा दिने घोषणा गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय विदा दिएको हो। शान्ति सम्झौता मार्फत जनयुद्ध अन्त्य भएपछि पहिलो पटक सरकारले यस्तो विदा दिएको हो। यसअघि जनयुद्धको नेतृत्व गरेका नेताहरूको नेतृत्वमा सरकार गठन भए पनि फागुन 1 गतेलाई जनयुद्ध दिवस मानेर सार्वजनिक विदा दिएको थिएन। सरकारले नेपालको राजनीतिक परिवर्तनमा जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै सार्वजनिक विदा दिएको जनाएको छ। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2052 फागुन 1 गते रोल्पा र सिन्धुलीको एक-एकवटा प्रहरी चौकीमा आक्रमण गरेर जनयुद्ध शुरू गरिएको थियो। त्यस यता प्रत्येक वर्ष माओवादीले फागुन 1 लाई जनयुद्ध दिवसका रूपमा स्मरण गर्दै आएको छ। यद्यपि सरकारका तर्फबाट यसको स्वीकारोक्ति भने पहिलो पटक भएको हो। एकतामा जनयुद्ध दिवसको सार्थकता शीर्षकमा आजको गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने कानूनी व्यवस्था गरिँदै कानून मन्त्रालयले शुक्रबार संसदमा दर्ता गरेको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक प्रबन्धन सम्बन्धी विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई निश्चित कर तिराएर वैध गराउन सकिने व्यवस्था छ। जबकि सर्वोच्च अदालतले यसअघि नै त्यस्तो व्यवस्थामा प्रश्न उठाइसकेको छ भन्ने समाचार नयाँ पत्रिकाले प्रकाशित गरेको छ। यो समाचारमा विभिन्न व्यक्तिको भनाईहरूलाई समेत उद्धृत गरिएको छ भने केही
शीर्षकहरू पनि रहेका छन्। स्रोत नखुलेको सम्पत्तिमा मुद्दा लाग्छ भन्ने सर्वोच्चकै फैसला छ। गौरीबहादुर कार्की उहाँ विशेष अदालतका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँको भनाईलाई नयाँ पत्रिकाले यो समाचारमा उद्धृत गरेको छ। स्रोत नभएको सम्पत्ति दण्डनीय हो। यस्तो सम्पत्तिमा मुद्दा लाग्छ भन्ने सर्वोच्च अदालतकै फैसला छ। स्वयं कर घोषणाबाट कर तिर्दैमा कर तिर्ने दायित्वबाट मुक्त गराउन पाइँदैन। यो सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय व्यवस्थाकै विरूद्ध हुन्छ। यसले कालो सूचीकै सम्भावना बढ़ाउँछ उहाँको भनाई हो। यो अवैध सम्पत्तिको कर तिर्दैमा अपराधबाट मुक्ति दिन मिल्दैन। रामेश्वर खनाल उहाँ पूर्व अर्थ सचिव समेत हुनुहुन्थ्यो। आमदानीको स्रोत हुन्छ, आमदानी नभई सम्पत्ति हुँदैन। त्यसकारण सम्पत्तिको स्रोत नहुने भन्ने पनि कहाँ हुन्छ र? कर तिरेको कारणले मात्रै अवैधानिक सम्पत्ति वैधानिक गराउन पाइँदैन। कसैले अवैधानिक काम गरेर सम्पत्ति कमाएको छ भन्दैमा उसलाई मुक्ति दिन मिल्दैन। गलत कारोबारबाट आर्जित सम्पत्ति पुनः लगानी गर्न दिने र उसलाई सम्पन्न गराउने हो भने संविधानकै बरखिलाफ हुन जान्छ। यो भनाई पूर्व सचिव रामेश्वर खनालको हो। त्यसै गरी उपशीर्षकहरू समेत रहेका छन्। यस्तो छ सर्वोच्चको नजिर, सम्पत्ति शुद्धिकरण आफैमा सम्बद्ध कसुर होइन, मूल कसुरको सह-उत्पादन हो। मूल कसुरलाई लुकाएर आर्जित सम्पत्तिलाई वैध देखाउन शुद्धिकरण गरिन्छ। स्रोत नखुलेको सम्पत्तिका सम्बन्धमा 7 भदौ 2072 मा सर्वोच्च अदालतले फैसला गरेको छ। थुनामा रहेका भारतीय नागरिक माधव कुमार भगत पुनरावेदक प्रतिवादी भएको सम्पत्ति शुद्धिकरण मुद्दामा सर्वोच्चका तत्कालीन न्यायाधीश वैद्यनाथ उपाध्याय र दीपकराज जोशीले यसको फैसला गर्नु भएको थियो। स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने कानूनी व्यवस्था गरिँदै शीर्षक दिएर आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा 1 वर्षदेखि कायम मुकायमको नेतृत्वमा न्यायालय शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। केही मुख्य बुदाहरूलाई यहाँ उल्लेख समेत गरिएको छ। न्यायालयमा विवाद र अन्यलको 1 वर्ष 1 फागुन 2078 प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जवरामाथि महाभियोग प्रस्ताव दर्ता। कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा दीपक कुमार कार्की। 21 फागुन 2078 संसदमा 11 सदस्यीय महाभियोग सिफारिश समिति गठन। 15 भदौ 2079 निलम्बित प्रधान न्यायाधीश जवराको बयान प्रारम्भ। 1 असोज 2079 महाभियोग लगाउने सहितको प्रतिवेदन सभामुख सामु पेश। 2 असोज 2079 संसदको कार्यकाल सकिएसँगै आफूमाथिको महाभियोग निष्क्रिय भएको व्याख्या गरी जवराको सर्वोच्च फर्किने प्रयास। 15 असोज 2079 कामु प्रधान न्यायाधीश कार्कीको अवकाश। हरिकृष्ण कार्कीलाई कामु प्रधान न्यायाधीशको जिम्मेवारी। 21 मक्सिर 2079 संसदका महासचिवद्वारा महाभियोग निष्प्रभावी भएको भन्दै पत्राचार। सर्वोच्च फर्किने जवराको दोस्रो प्रयास असफल। 27 मक्सिर 2079 जवरा अवकाशमा। महाभियोग प्रक्रिया अझै अन्यलमा। त्यसै गरी भित्र समाचारमा लेखिएको छ, तत्कालीन प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जवरामाथि भ्रष्टाचारको आरोपमा महाभियोग दर्ता भएको सोमबार 1 वर्ष पुगेको छ। 1 वर्षमा कायम मुकायमको नेतृत्वमा न्यायालय चल्दा न्यायिक संयन्त्र प्रभावकारी हुन सकेका छैनन्। 1 वर्षदेखि कायम मुकायमको नेतृत्वमा न्यायालय शीर्षकमा आजको नयाँ पत्रिकाले प्रकाशित गरेको खबर हो। यो कार्यक्रम अखबारमा अब केही विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा परराष्ट्र सचिव स्तरीय संयन्त्रले नेपाल भारत सीमा समस्या सम्बोधन गर्ला शीर्षक दिएर आजको कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक करिब 17 महिनापछि सोमबार काठमाडौँमा बस्दैछ। बैठकमा भाग लिन भारतका विदेश सचिव विनय मोहन क्वात्रा सोमबार बिहानै नेपाल आउँदै हुनुहुन्छ। क्वात्रा र परराष्ट्र सचिव भरतराज पौड्याल बीच दुई मुलुकका विभिन्न आयाममाथि छलफल हुने बताइएको छ। दुई मुलुक बीच प्रशासनिक तहको सबैभन्दा उच्च संयन्त्रको बैठकमा थाँती रहेका सीमा समस्याका विषयमा छलफल हुन्छ वा हुँदैन भनेर रोचकताका साथ हेरिएको छ। पछिल्लो पटक परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक 2078 भदौ 28 र 29 मा नयाँ दिल्लीमा बसेको थियो। त्यति बेला दुई पक्षबीच सीमा सम्बन्धमा कुरा भएको नेपालका तर्फबाट जारी विज्ञप्तिमा उल्लेख थियो, तर त्यसमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र र सुस्ताको सम्बन्धमा छलफल भए नभएको खुलाइएको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रले नेपाल भारत सीमा समस्या सम्बोधन गर्ला शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले राष्ट्रपतिको सवारी मापदण्ड परिमार्जन गर्न सरकारले थाल्यो अध्ययन शीर्षकमा खबर प्रकाशित गरेको छ। सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जनका लागि अध्ययन थालेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरी राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा सड़क खाली गराउँदा आम नागरिकले शास्ति पाएको तथा सुरक्षाकर्मीबाट ट्रमा सेन्टरका चिकित्सक कुटिएको घटनाको चौतर्फी आलोचना भएपछि सरकारले विशिष्ट व्यक्तिको सवारी व्यवस्थापन सहज बनाउन अध्ययन थालेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले विशिष्ट व्यक्तिको सवारीमा सुरक्षा व्यवस्थापन गर्दा बिरामी आम नागरिक र विशेष गरी स्वास्थ्य संस्था, विद्यालयका संवेदनशील संस्था तथा क्षेत्रहरूमा असहजता नहुने गरी कार्यविधि परिमार्जन हुने बताउनु भएको छ। राष्ट्रपतिको सवारी मापदण्ड परिमार्जन गर्न सरकारले थाल्यो अध्ययन शीर्षकमा आजको नयाँ पत्रिकाले प्रकाशित गरेको खबर हो यो। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा विकासे मन्त्रालयकै पुँजीगत खर्च 20% कटेन शीर्षकमा समाचार प्रकाशित गरेको छ। चालू आर्थिक वर्षको 6 महिना बित्दा 1 दर्जन भन्दा बढ़ी मन्त्रालयको पुँजीगत खर्च 20% पनि कट्न सकेको छैन। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको बजेटको अर्धवार्षिकी मूल्याङ्कन प्रतिवेदन अनुसार सबैभन्दा कम पुँजीगत खर्च गर्नेमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय पर्दछ। उक्त मन्त्रालयको चालू आर्थिक वर्षका लागि पुँजीगत विनियोजन 5 अर्ब 37 करोड़ 70 लाख मध्ये चालू आवकको पुससम्म 15 करोड़ 70 लाख रुपियाँ मात्र खर्च भएको छ। विकासे मन्त्रालयकै पुँजीगत खर्च 20% कटेन शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो भित्री पृष्ठमा बल्ल पर्यो हिउँ शीर्षकमा खबर प्रकाशित गरेको छ। कास्कीको पर्यटकीय गाउँ ताङतिङको शिरमा रहेको क्रपु डाँडामा गत वर्ष भन्दा 1.5 महिनापछि हिउँ परेको छ। आइतबारदेखि कर्पु डाँडा र पर्यटकीय ठाउँ सिक्ले क्षेत्रमा हिउँ परेको हो। पोखराबाट एकै दिनमा पुग्न सकिने कर्प्यू डाँडामा हिउँ परेपछि हिउँमा रमाउन आन्तरिक पर्यटक पुग्छन्। समुद्री सतहदेखि 3100 मिटर उचाइमा रहेको कर्प्यू डाँडामा हिउँ खेल्न जाने पर्यटकको चहल पहल बढेपछि गत वर्षदेखि होटल पनि सञ्चालनमा आएका छन्। बल्ल पर्यो हिउँ शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा प्राथमिकतामा श्रम अडिट शीर्षकमा खबर प्रकाशित गरेको छ। श्रम तथा व्यवसाय सुरक्षा विभागले श्रम अडिटलाई प्राथमिकतामा राखेर काम गरेको जनाएको छ। विभागले श्रम ऐन नियमावली तथा 5 वर्ष अघि कार्यान्वयनमा ल्याएको श्रम अडिट मापदण्डलाई कार्यान्वयन गर्न प्राथमिकता दिएर काम गरेको जनाएको हो। विभागका निर्देशक मणिनाथ
गोपले मापदण्ड आएपछि श्रम अडिट गराउने रोजगारदाता प्रतिष्ठानको संख्या विगत 4 वर्षमा 5 गुणाले बढ़ेको जानकारी दिनुभयो। प्राथमिकतामा श्रम अडिट शीर्षकमा आजको गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले लोड शेडिङले उद्योग संकटमा शीर्षकमा खबर प्रकाशित गरेको छ। प्राविधिक गडबडी र मर्मत सम्मारको नाममा हुने अघोषित लोड शेडिङका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योग धन्दा संकटमा परेका छन्। नियमित विद्युत आपूर्तिको अभावमा यस औद्योगिक करिडोर अन्तर्गतका उद्योगको उत्पादकत्वमा प्रतिकूल असर परेको हो। बजारमा तरलताको अभाव र बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदरका कारण लामो समयदेखि संघर्षरत उद्योगी विद्युत कटौतीको मर्कामा समेत परेका छन्। लोड शेडिङका कारण उद्योग धन्दा पूर्ण क्षमतामा सञ्चालित हुन सकेका छैनन्। लोड शेडिङले उद्योग संकटमा शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा आजको गोरखापत्र दैनिकले भ्रष्टाचार विरूद्ध प्रतिबद्धता शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। नेपाल जस्ता विकासशील राष्ट्रमा भ्रष्टाचार निकै चर्को समस्याका रूपमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलको पछिल्लो प्रतिवेदन अनुसार पनि नेपालमा भ्रष्टाचार बढ़दो अवस्थामा छ। 100 पूर्णाङ्कमा नेपालले जम्मा 33 अंक प्राप्त गरेको छ। नेपाल विश्वमा सबैभन्दा बढ़ी भ्रष्टाचार हुने मुलुकको लाममा पंक्तिबद्ध छ। बरु भ्रष्टाचार नियन्त्रणका निम्ति कठोर कदम चाल्न राज्य संयन्त्रलाई यसले बाध्य पारेको छ। भ्रष्टाचार नियन्त्रण बिना मुलुकको सुशासन कल्पना समेत गर्न सकिँदैन। सुशासन बिना समृद्धि समेत सम्भव छैन। भ्रष्टाचारका अनेक अवयवलाई नियन्त्रण गर्नु वाञ्छनीय छ। मुलुकको विकास तथा समृद्धिले अपेक्षित गति लिनका निम्ति भ्रष्टाचारका जरा काट्दै जानु आवश्यक छ। भ्रष्टाचार विरूद्ध प्रतिबद्धता शीर्षकमा आजको गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले मौद्रिक नीतिको समीक्षाले देखाएको बाटो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। भाका नागेको 1 महिनाभित्र ऋणीले सावा ब्याज भुक्तानी गरे बैंकले हर्जना ब्याज लिन नपाउने 2 करोड़ रूपियाँसम्म कर्जा एक पटकका लागि पुनर्संरचना र पुनः तालिकीकरण गर्न पाइने 7% ब्याज दरमा ओभरनाइट तरलता सुविधा उपलब्ध हुने लगायतका व्यवस्था सहित शुक्रबार नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षा सार्वजनिक छ। यसबाट बैंकले साना तथा मझौला ऋणीलाई केही सहुलियत दिन खोजेको जस्तो देखिन्छ। मौद्रिक नीतिको समीक्षाले देखाएको बाटो शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको राजधानी दैनिकले उस्तै छ विकृति शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको नेपाल समाचार पत्रले संरचनागत भ्रष्टाचार शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आजको अन्नपूर्ण पोस्ट दैनिकले थलिएको अस्पताल शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै आजको अखबार कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।